दुःख र संकटमा सम्झने भनेकै प्रहरी र सेनालाई हो। यति बेला कोभिड 19 का कारण हामी सबै दुःखमा छौँ। यति बेला सबैभन्दा संकटमा स्वास्थ्य कर्मी पछि सुरक्षा कर्मी छन्। अहिले संकटमा विशेषतः नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति छ। 5 महिना पूरा भयो यी प्रहरीहरू फ्रन्ट लाइनमा बसेर कोभिड विरुद्ध लडिरहेको, तर लडिरहेकै छन्। सान्त्वना दिने कोही छैनन् यहाँ। राज्यले कोरोना संकटका बेला स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई खाइपाई आएको तलबको 100% भत्ता दिने भनेर निर्णय गर्यो। त्यस्तो भत्ता स्वास्थ्य कर्मीले पाए तर सुरक्षा कर्मीले अझै पाएका छैनन्। आखिर यी दुवै कर्मीहरू यो महामारीको समयमा फ्रन्ट लाइनमा रहेर काम गरिरहेका छन्। के सुरक्षा कर्मीलाई जे गरे पनि हुन्छ भन्ने सरकारलाई लागेको हो कि निर्णय नै नगर्नु, भत्ता दिन्छु भनेर लिखित निर्णय सहितको आश्वासन दिइसकेपछि आलटाल किन? स्वास्थ्य कर्मीहरूको बलि दिने संघ संगठनहरू छन्, उनीहरूको आवाज उपल्लो तहसम्म सजिलै पुग्छ, अनि सुरक्षाको कठोर चेन अफ कमान्डमा रहने यी प्रहरी चाहिँ राज्यको जस्तो सुकै अपहेलना र शोषण पनि सही रहने हो। राज्यप्रति कोही कठोर पक्षपाती हुन्छन् भने सुरक्षा कर्मीहरू हुन्छन्। उनीहरूको कुनै गुनासो आउँदैन भन्दैमा राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट पनि वञ्चित गर्न मिल्छ? लापरवाही भन्दा पनि फ्रन्टलाइनमा खट्ने चिज हो नि त उहाँहरू त। सुरक्षाकर्मी फ्रन्टलाइन खट्यो भने के हुन्छ होइन? जस्तै सेन्द्र तपाईँ छिर्दाखेरि कति ठाउँ सुरक्षाकर्मी चेक जाँच भयो होइन? तपाईँहरू सम्पर्क उहाँहरूको भयो। त्यस्तै अब कुनै चाहिँ अभियुक्तहरूलाई पक्राउ गर्नु पर्ला होइन? कतै चाहिँ विपद भयो भने विपदको बेला उद्धार गर्न जानुपर्छ उहाँहरू होइन? उहाँहरूले मान्छेलाई नसमातिकन नछोइकन त काम हुँदैन होइन? त्यो भएको कारणले गर्दा जोखिम त उहाँलाई छ नै एकदमै होइन? चाहे चाहिँ अपराधी पक्राउ गर्ने बेला होस्, चाहे सुरक्षा चेकिङ गर्नुपर्ने बेला होस्, चाहे सुरक्षाको ड्युटीमा बस्ने बेला होस्, चाहे विपद बेला परेको विपदमा परेको मान्छेलाई उद्धार गर्नुपर्ने बेला होस् या राहत बाँड्ने बेला होस्, जेसुकै बेला गर्नु परे पनि हामी बरु व्यक्तिको हिसाबले हामी पब्लिक सर्वसाधारणलाई चाहिँ अलिक सुरक्षित हुन सकौँ होला। तर उहाँहरू के हो भने फ्रन्ट लाइनमा खटेर चाहिँ सेवा गर्नुपर्ने मान्छे भएको कारणले गर्दा सङ्क्रमण जोखिम पक्कै छ होइन? तैपनि अब काम ताम त गर्नु पर्यो। प्रहरीका उच्च अधिकृतहरू भनिरहेका छन्, हामी प्रहरी जनताको सेवाका लागि खटिने हो, राज्यले अहराएको काम गर्ने हो, सेवा सुविधा भन्दा जिम्मेवारी हाम्रो मूल प्राथमिकता हो। प्रहरीले नरम भावमा यसो भन्दैमा राज्यले विभेद गर्न पाइँदैन होला। प्रहरीको उपल्लो दर्जाका अधिकारीहरूलाई भत्ताको धेरै लोभ छैन, तर फिल्डमा खटिने यी जवान सहितका तल्लो दर्जाका प्रहरीहरूलाई हेर्नुहोस्, साँच्चीकै दया लाग्दो अवस्था छ। प्रहरी जवानको हालको तलब स्केल 20,676 रुपियाँ हो। यो तलब सुविधाले ती जवानको आश्रित परिवार कसरी पालिन्छन्? यसको अर्थ उनीहरूको सेवा सुविधा बढाउनु पर्यो भन्दा पनि यति ठुलो महामारीमा आफ्नो र परिवारको ज्यानलाई समेत जोखिममा राखेर सडकमा खटिरहेका छन्। त्यस बापत सरकारले घोषणा गरेको भत्ता यी प्रहरीले अझै पाउन किन सकिरहेका छैनन्? तलबको 100% भत्ता दिने निर्णय अनुसार गएको 5 महिनाको तलब बराबर एक जवानले 1,03,380 रुपियाँ प्राप्त गर्नुपर्ने हुन्छ, तर सम्बन्धित निकायको कानमा अझै बतास लागेको छैन। प्रहरी प्रवक्ता कुबेर कडायतले भत्ताका लागि आवश्यक सबै प्रक्रिया पुरा गरी गृह मन्त्रालयमा पठाइसकेको जानकारी दिए। प्रस्थान भत्ता अब कहिले आउँछ भने ठ्याक्कै मैले गेट त दिन सकिनँ, हामीले चाहिँ माग गरेको हो होइन, निर्देश अनुसारै माग गरेपछि गृह हाम्रो तालुक मन्त्रालय भनेको गृह मन्त्रालय हो, गृह मन्त्रालयले चाहिँ यो छिटै आउँछ भन्ने आश्वासन दिनुभएको छ, अब आशा गर्नु यो चाँडै आउला। तर गृहबाट कहिले अर्थ मन्त्रालय पुग्ने, कहिले रकम निकासी हुने र यी जवानको हातमा पर्ने हो अत्तो पत्तो छैन। दिन रात राष्ट्रकै नागरिकै सुरक्षामा खटिने यी प्रहरीको अरू आय स्रोत के नै होला र? जम्मा 20,600 घर परिवार चलाउनु पर्नेछ, अनि यसरी सङ्कटमा खटिँदा पनि राज्यले वास्ता नगरेपछि यी प्रहरीको मनोबल घट्छ कि भएको मनोबल पनि सकिएर जान्छ? आफ्नो नेतृत्वप्रति सधैँ वफादार रहने प्रहरीहरू सरकारका अरू कर्मचारी जस्तो न चर्को स्वरमा बोलेर माग्न सक्छ, न दबाब दिन सक्छ, न हडताल वा आन्दोलन गर्न सक्छ। स्वाभाविक रूपमा उनीहरू आफ्नो समस्या मिडियामा आएर भन्न समेत डराउँछन्, अनि अनुशासनमा बाँधिएको संगठन भन्दैमा उसलाई आफ्नो अधीनस्थ जसरी उपयोग दुरुपयोग गरे पनि हुन्छ भन्ने शासकहरूले सोचेको हो भने त्यो गलत हुन्छ। प्रस्ताव भयो भत्ता त अब नेपाल सरकार निर्णय गर्ने कुरा हो, हामीले गृह मन्त्रालयले केही भयो यसमा चाहिँ केही भन्नुपर्ने कुरा छैन। सङ्कटमा खटिएको 5 महिना भइसक्यो, तर अहिलेसम्म 1 महिनाको पनि भत्ता नपाउनु अस्वाभाविक भएको नेपाल प्रहरीकै पूर्व अधिकृतहरूको भनाइ छ। जुन नेपाल सरकारले निर्णय गरेर यदि दिने भनिएको छ भने त्यो कुरा तत्काल पायो भने कर्मचारीको मनोबलमा असर के त्यसको मनोबलमा उच्च चाहिँ हुन्छ। किन भन्दाखेरि अब जसरी पनि खट्नु त खट्छ, तर के हुन्छ भने यस्तो परिस्थितिमा बाहिर किनेर खान पाउने अवस्था पनि छैन। त्यस्तै विविध प्रकृतिका कुराहरूलाई खानाकै कुराहरूमा पनि साँच्चै नै भन्ने हो भने नेपाल प्रहरीले पाएको रासन पाउँछ भन्ने कुरा गरिएको छ। नेपाल प्रहरीमा रासनको उसले राम्ररी बाहिर आफ्नो मेसमा खाना त पुग्छ, पुराकै छ पुग्छ, तर बाहिर खरिद गरेर खाने हो भने त्यो पैसाले उसलाई खान पुग्दैन।
यस्तो केही किसिमको थप सुविधा भयो भने पक्कै पनि अहिलेको अवस्थामा पनि सेनिटाइजर किन्ने चाहिँ सेनिटाइजर किन्ने उसलाई सुलभ हुन्थ्यो होला होइन, कार्य गर्दाखेरि दुइटा सेनिटाइजर खल्तीमा बोकेर प्रशस्त युज गर्न पाउँथ्यो होला। अब त्यस्तै चाहिँ दुईवटा मास्क पनि चाहिँ विभागको अब हुन त अहिले प्रहरी कर्मचारी व्यक्तिगत रूपमा पनि खरिद गरेर प्रयोग गरेकै छ नगरे भन्ने कुरा होइन, तर त्यसलाई सहज सुलभ हुन्थ्यो। नेपाल सरकारको ढिलासुस्तीको उच्चतम शिकार सधैँ सुरक्षाकर्मीहरू नै भइरहेका छन्। यसपटक पनि त्यही रवैया सरकारले दोहोऱ्याएको छ। कोरोनाबाट जनपथ र सशस्त्रका गरिब प्रहरीमा मात्रै 945 जना संक्रमित छन्। नेपाली सेनाका 296 जना संक्रमित भइसकेका छन्। एकातिर संक्रमित पनि हुनुपर्ने, सुरक्षा पनि दिइरहनुपर्ने र राति डेरामा जाँदा घरबेटीले दिनभरि सडकमा डुलेर कोरोना लिएर आउने, घरमा छिर्न दिँदैनौ भन्दै घरबेटीको हप्की दप्की खेप्नुपर्ने प्रहरीले, अनि राज्यलाई अलिकति प्रहरी सङ्गठनप्रति दयाभाव रहनु पर्दैन। त्यसैले सरकारले भने बमोजिम नै प्रहरीले प्राप्त गर्नुपर्ने सुविधाहरू छिटो उपलब्ध गराइयोस्, आलटाल नगरियोस्। नेपाल प्रहरी कसैको दास होइन, नेपाल प्रहरी संविधान त आफ्नै शानमा निर्भीक उभिएको राष्ट्र सेवक संगठन हो। सत्य सेवा सुरक्षणम प्रहरीको पहिलो प्राथमिकता हो। प्रहरीको उच्च अधिकृतहरूले भने झैँ प्रहरीको सिङ्गो संगठन भत्ताकै लागि ऱ्याल काट्ने झुन्ड होइन, तर सरकारले यो विषम परिस्थितिमा जनाएको प्रतिबद्धता वा निर्णय कार्यान्वयन गर्न पनि किन यति विघ्न ढिलासुस्ती गरिरहेको छ? मूल प्रश्न यो हो। कोरोनाको दोस्रो चरणको कहर भदौ 4 गतेबाट सुरु हुँदैछ, त्यो सङ्कटमा पनि प्रहरी फ्रन्ट लाइनमै खटिनु पर्नेछ, यो निश्चित हो। सरकारलाई अनुरोध यो छ कि प्रहरीको मनोबल बढाउन भूमिका खेलोस्, भएको मनोबल पनि गिराउन होइन।